कक्षा 12 को नतिजा भदौ 15 गते अर्थात आज सार्वजनिक नहुने निश्चित भएको छ। बिहानै देखि केही फेसबुक पेजहरूले कक्षा 12 को नतिजा आज सार्वजनिक हुने यति बजे बोर्ड बैठक बोलाइएको छ भनेर चाहिँ फेक न्यूजहरू पोस्ट गरिरहेका थिए। मैले त्यतिबेला तपाईहरूलाई भनिसकेको थिएँ कि आज नतिजा सार्वजनिक हुने बारे कुनै पनि जानकारी प्राप्त भएको छैन र मैले केही समय अगाडिदेखि नै भनिरहेको छु कि कक्षा 12 को नतिजा 15 गते सार्वजनिक हुने भनेर जति पनि पोस्ट आएका छन् सबै फेक हुन् भनेर। राष्ट्रिय परीक्षा बोर्डले नतिजा सार्वजनिक हुनमा ढिलाइ हुने भनेर चाहिँ जानकारी दिएको छ। के कारणले ढिलाइ हुने भयो त यसको विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। नमस्कार दर्शकवृन्द, मेरो नाम म दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा भदौ 15 गते सार्वजनिक गर्ने भन्दै विभिन्न फेसबुक पेजहरूले बिहानैदेखि अपडेट गराइरहेका थिए, पोस्टहरू गरिरहेका थिए। मैले तपाईँहरूलाई बिहान मात्रै नतिजा सार्वजनिक गर्ने बारे बोर्डबाट कुनै पनि जानकारी प्राप्त नभएको भनेर तपाईँहरूलाई यसै च्यानल मार्फत अपडेट दिएको थिएँ। मैले केही समय अगाडिदेखि पनि भनिरहेको छु कि भदौ 15 गते नतिजा सार्वजनिक हुने कुरा चाहिँ फेक हो भनेर। आज चाहिँ तपाईँहरूको नतिजा सार्वजनिक हुँदैन। राष्ट्रिय परीक्षा बोर्डले नतिजा सार्वजनिक गर्नमा अझै पनि केही ढिलाइ हुने चाहिँ देखिएको छ। राष्ट्रिय परीक्षा बोर्डले हामीलाई दिएको जानकारी अनुसार गण्डकी प्रदेशका केही विद्यालयहरूले विद्यार्थीको आन्तरिक मूल्याङ्कन तर्फको प्राप्ताङ्क नपठाएकोले नतिजा सार्वजनिक गर्नमा ढिलाइ हुने चाहिँ जानकारी प्राप्त भएको छ। र गण्डकी प्रदेशका केही विद्यालयहरूले विद्यार्थीको चाहिँ प्रयोगत्मक नम्बरहरू चाहिँ पठाइदिएका छैनन्। राष्ट्रिय परीक्षा बोर्डले चाहिँ गण्डकी प्रदेशका विद्यालयहरूबाट विद्यार्थीको प्रयोगत्मक नम्बर आइसके पश्चात चाहिँ तपाईँहरूको नतिजा सार्वजनिक गर्ने बताएको छ। र त्यसैले तपाईँहरूको नतिजा सार्वजनिक हुनमा चाहिँ केही दिन अझै ढिलाइ हुने चाहिँ देखिएको छ। केही नतिजा सम्बन्धी अपडेट राष्ट्रिय परीक्षा बोर्डले गराएमा म तपाईँहरूलाई अपडेट यसै च्यानल मार्फत दिनेछु। नतिजाको लागि तपाईँहरू अन्य च्यानलको भर पर्नु पर्दैन र राष्ट्रिय परीक्षा बोर्डबाट आउने एक पनि सूचना तपाईँहरूलाई छुट्ने छैनन्। तपाईँहरू चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै सामाजिक सञ्जालहरूमा कक्षा 12 को नतिजालाई लिएर धेरै नै फेक न्युजहरू आइरहेका छन्। त्यसैले तपाईँहरू यस्ता फेक न्युजको पछाडि नलाग्नु होला र जेबिडी च्यानल फेसबुकमा पनि छ, हाम्रो जेबिडी च्यानल फेसबुक पेज तपाईँहरूले आधिकारिक सूचनाहरू पाउनुहुन्छ। त्यहाँ तपाईँहरूले लाइक गर्नुभएको छैन भने फेसबुकमा गएर सर्च गरेर लाइक एन्ड फलो गर्नु होला। हामी त्यहाँबाट पनि तपाईँहरूलाई न्युजहरू दिनेछौँ। त्यसरी हामी इन्स्टामा छौँ, तपाईँले इन्स्टामा पनि फलो गर्न सक्नुहुन्छ र यो भिडियोलाई आफ्ना साथीहरूलाई चाहिँ सेयर गर्न भने नबिर्सिनु होला। धन्यवाद।